नमस्कार। प्राइम समाचारमा स्वागत छ। म दृष्टिवाणी धिताल। म सुष्मा श्रेष्ठ। सुरु गरौं अहिलेसम्मका प्रमुख समाचारबाट। नेकपा एमाले फुटको संघारमा खनाल नेपाल समूहको कार्यकर्ता भेला चैत 4 र 5 गते आफूले राखेको 7 गतेको बैठकमा नआए कारबाही गर्ने ओलीको चेतावनी। नयाँ सरकारका लागि कांग्रेस माओवादी र जसपाको छलफल निष्कर्षविहीन, प्रधानमन्त्री बन्ने चाहना नभएको देउबाको भनाई, सरकारको नेतृत्वमा दाबी नरहेको प्रचण्डको स्पष्टोक्ति। आफ्नो कोटामा मन्त्री बनेकालाई माओवादीले बोलायो फिर्ता, एमालेको केन्द्रीय सदस्य बनेकालाई स्पष्टीकरण, ओली समूह नछाड्ने मन्त्रीहरूको घोषणा। महाशिवरात्रिको अवसरमा पशुपतिनाथ दर्शनका लागि आएका साधु सन्तहरूको विदाई, दक्षिणा रकम थोरै दिइएको भन्दै असन्तुष्टि, सबै व्यवस्थापन गरिएको कोषको दाबी। 11 वर्ष अघि उपत्यकामा फ्लाइओभर निर्माण गर्ने घोषणा गरेको सरकारले काममा भने चासो दिएन। 1 दशकसम्म डीपीआर नै नबनेपछि विज्ञहरूले उठाए क्षमतामाथि प्रश्न। शान्तिपूर्ण राजनीतिका लागि तालिबानलाई अफगानिस्तानको अन्तरिम प्रशासनमा समावेश गर्नुपर्ने रुसको सुझाव, 5 दिनपछि वार्ता हुँदै। र पहिलो संस्करणको काठमाडौँ मेयर्स कप 1 दिवसीय पुरुष क्रिकेट प्रतियोगिताको उपाधि नेपाल पुलिस क्लबलाई, फाइनलमा एपीएफ 8 विकेटले पराजित। अब समाचार विस्तारमा। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले नेपाल पक्षका नेता कार्यकर्ताको जिम्मेवारी खोसेपछि एमाले पनि विभाजनको संगारमा पुगेको छ। यो समूहले कार्यकर्ता भेला गर्ने भएको छ। प्रदेश कमिटीहरूमा पनि ओली समूहले नियुक्त गरेकाहरूसँग समानान्तर जस्तो देखिने गरी नेपाल समूहले जिम्मेवारी दिएको छ। एमाले माधव नेपाल पक्षले अध्यक्ष केपी शर्मा ओलीको कार्यशैली र निर्णयको विरुद्धमा कार्यदिशा तय गर्न आगामी चैत 4 र 5 गते राजधानीमा बृहत राष्ट्रिय कार्यकर्ता भेला गर्ने भएको छ। शनिबार राजधानीको एक होटलमा सांसद समेत रहेका केन्द्रीय सदस्यहरूको भेलाले उक्त निर्णय गरेको हो। नेकपा एमालेको खनाल नेपाल समूहले चैत 4 र 5 गते राष्ट्रिय कार्यकर्ता भेला बोलाएको छ। वरिष्ठ नेता झलनाथ खनाल र माधव कुमार नेपाल निकट केन्द्रीय सदस्यहरूको शनिबार बसेको अनौपचारिक भेलाले अध्यक्ष केपी शर्मा ओलीले गरेका एकलौटी निर्णयहरू अमान्य र अस्वीकार्य हुने भन्दै राष्ट्रिय कार्यकर्ता भेला बोलाएको हो। सम्पूर्ण सदस्यहरूलाई जानकारी नगराइएको र त्यो बैठकको बहुमत पनि नपुगेको, त्यस्तो बैठकबाट गरिएका कुनै पनि निर्णय ती मान्य छैनन्, ती अवैध छन्, ती कानुनी राजको मान्यता विपरीत छन्। नेकपा एमाले जस्तो अनुशासित पार्टीले अहिलेसम्म अभ्यास गर्दै आएको विधि प्रणाली विपरीत छन्। त्यसकारण ती पूर्ण रूपमा अमान्य छन् र ती कुराहरूलाई अस्वीकार गर्नुको साथसाथै हामीले यस सम्बन्धमा चैत्र 4 गते र 5 गते हामीले राष्ट्रिय कार्यकर्ता भेला आयोजना गर्ने निर्णय गरेका छौँ। केन्द्रीय कमिटीका सदस्य र संघीय संसदका सदस्यहरू सहभागी शनिबारको भेला प्रधानमन्त्री ओलीले विधान विपरीत गरेका गतिविधिलाई कसरी सच्याउन सकिन्छ भन्ने विषयमा केन्द्रित भएको थियो। रावलका अनुसार केपी ओलीले एमालेको विधान, विधि र पद्धति विपरीत, कम्युनिस्ट आचरण र लेनिनको संगठनात्मक सिद्धान्त विपरीत गतिविधि गरेको बैठकले ठहर गरेको छ। भेलामा केन्द्रीय कमिटी र केन्द्रीय निकायका सबै सदस्य, सङ्घ र प्रदेशका सांसद, प्रदेश कमिटीका पदाधिकारी र सदस्य, जिल्ला कमिटी पदाधिकारी, पालिकाका प्रमुख, उपप्रमुख तथा पार्टी पदाधिकारी लगायतलाई बोलाइएको छ। त्यसै बैठकले प्रदेश 1 को इन्चार्जको जिम्मेवारी भीमाचार्य, प्रदेश 2 को इन्चार्ज घनश्याम भूषाल, बागमती प्रदेश इन्चार्ज अष्टलक्ष्मी साक्य, गण्डकी प्रदेश इन्चार्ज सुरेन्द्र पाण्डे तथा लुम्बिनी र कर्णाली प्रदेशको जिम्मेवारी युवराज गेवालीलाई दिएको छ। बैठकले रघुजी पन्तलाई युवा इन्चार्ज, गोकर्ण विष्टलाई विद्यार्थी इन्चार्ज र प्रसार विभागको जिम्मेवारी योगेश भट्टराईलाई दिएको छ। उता सर्वोच्चको फैसलापछि प्रचण्ड पक्षबाट एमालेमै फर्किएका नेतालाई ओलीले जिम्मेवारी विहीन बनाएपछि माओवादी केन्द्रसँग एकताको विषयमा पनि चर्चा सुरु भएको छ। नेता रावलले वामपन्थीसँग एकता हुनु स्वाभाविक भएको बताउँदै अहिले तत्काल आफूहरू एमालेलाई नै कसरी राम्रो बनाउने भन्ने सोचेको र थप निर्णय भने 4 र 5 गतिको भेलाले गर्ने बताएका छन्। हामी त पार्टीको विधानको कार्यान्वयन गर्ने र नेपालको कम्युनिस्ट आन्दोलनलाई बचाउने र वामपन्थीहरूको एकतालाई जसरी उहाँले ध्वस्त गर्ने षड्यन्त्र गर्नुभएको छ, हामी त्यो षड्यन्त्रलाई विफल तुल्याउने, त्यो विफल तुल्याउनुको लागि हामीले यत्रो
70 वर्षसम्मको नेपालको कम्युनिस्ट आन्दोलनको जुन इतिहास छ, हाम्रो नेकपा एमालेको इतिहास छ, त्यसको संरक्षण गरेर अगाडि बढ्ने हाम्रो सङ्कल्प हुन्छ र त्यसमा हामी एकदम सक्रिय भएर अगाडि बढ्छौँ। नेपाल समूहले पार्टीमा आएका पछिल्ला विवादमा कानुनी पाटोबारे कानुन व्यवसायीहरूसँग पनि परामर्श लिएको छ। शुक्रबार मात्रै केपी शर्मा ओली पक्ष केन्द्रीय कमिटी बैठक वरिष्ठ नेता माधव कुमार नेपाल पक्षका नेताहरूलाई जिम्मेवारीबाट हटाएको थियो। त्यसपछि एमालेको विवादले उग्र रूप लिँदा पार्टी नै विभाजनको स्थितिमा पुगेको छ। प्रधानमन्त्री तथा नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले चैत 7 गतेको केन्द्रीय कमिटिको बैठकमा आउन सार्वजनिक आह्वान गर्दै बैठकमा सहभागी नभए कारबाही गर्ने चेतावनी दिनुभएको छ। अखिल नेपाल महिला संघ अनिम संघको भृकुटी मण्डपमा भएको राष्ट्रिय भेलालाई सम्बोधन गर्दै ओलीले 7 गतेको केन्द्रीय कमिटी बैठकमा वरिष्ठ नेता माधव नेपाल र झलनाथ खनाल समूह नआए कारबाही गर्ने चेतावनी दिनुभएको हो। हिजो हामी केन्द्रीय कमिटीको बैठक बस्यौँ, उहाँहरू आइपुग्नु भएन। पहिलेदेखि उहाँहरू आइराख्नु भएको छैन केन्द्रीय कमिटीको बैठकमा। अस्ति मैले सुने पेरिस डाँडाबाट रुवाबासी गर्दै अदालतको फैसलापछि बिरावादी भएर हिँड्नु भएको थियो अरे। अर्याल होटलसम्म आइपुग्नु भएको छ, त्यहाँ 1-2 रात बास बस्नु भएको भन्ने सुनियो। अर्याल होटलमा आएर बास बस्नु भएको भन्ने सुनियो 1-2 रात। बैठकमा आइपुग्नु भएको छैन। प्रशस्त समय रहोस् भनेर 7 गतेलाई बैठक बोलाएको छु। प्रधानमन्त्री ओलीले गठबन्धनको नयाँ सरकार बनाउने प्रयास भइरहेको बताउँदै आफूलाई हटाएर देखाउन चुनौती पनि दिनुभएको छ। हटाइहाले पनि आगामी चुनावमा फेरि 2/3 साथ सिंहदरबारमा आउने ओलीको भनाइ छ। गठबन्धनको सरकार बनाउन खोजेको भन्दै ओलीले त्यसलाई टालटुले सरकारको संज्ञा पनि दिनुभयो। कसैले भने हटाएर देखाओस्, हटाओस्, जालजेल गरोस्, षड्यन्त्र गरोस्, मोर्चा कसोस्। मोर्चा कसेर पनि हटाउन सक्छ भने हटाओस्। 20 महिनापछि फेरि यो पार्टी सूर्य चिन्हधारी पार्टी नेकपा एमाले नामको पार्टी 2/3 बहुमतका साथ सिंहदरबारको मूल गेटबाट फेरि पस्छ। सरकारमा भए पनि देश बनाउने र प्रतिपक्षमा भए पनि देश बनाउने तयारी गर्ने ओलीले बताउनु भएको छ। प्रधानमन्त्री ओलीले आफ्नो गन्तव्य सत्ता नभएको दाबी गर्दै जनतालाई हेर्ने र समृद्धि चाहने बाहेक आफ्नो अरू कसैको पार्टी नभएको पनि दाबी गर्नुभएको छ। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले 2/3 पार्टी भत्काएर नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवालाई प्रधानमन्त्री पद खाइदिन आग्रह गरेको आरोप समेत ओलीले लगाउनुभयो। ओलीले अदालतको फैसलापछि नेपाल खनाल समूहका नेता पेरिस डाँडाबाट विदायी भएर आफूलाई ठेगान लगाउन आएको तर्क समेत गर्नुभएको छ। तर ठेगान लगाउन आउनेको खुट्टामा ठेस लाग्ने पनि ओलीको भनाइ छ। शुक्रबार आफ्नो समूहको केन्द्रीय कमिटीको बैठक बोलाएर वरिष्ठ नेता नेपाल र झलनाथ खनाल समूहका नेता हटाएको बारे प्रष्टीकरण दिँदै उहाँले पार्टी चलाउनका लागि हटाएको दावी समेत गर्नुभएको छ। केपी शर्मा ओलीलाई हटाएर नयाँ सरकार गठनका लागि नेपाली कांग्रेस, माओवादी केन्द्र र जनता समाजवादी पार्टी बीचको छलफल तीव्र गतिमा अगाडि बढिरहेको छ। हिजो कांग्रेस र जसपा बीच छलफल भएको थियो भने आज माओवादी र जसपा बीच छलफल भएको छ। जसपाले उठाएका कतिपय माग पूरा गर्न दुवै दल सहमत भए पनि रेशम चौधरीको रिहाई सम्बन्धी माग भने जटिल देखिएको छ। सत्ता समीकरणका विषयमा सत्तारूढ नेकपा माओवादी केन्द्र र जनता समाजवादी पार्टी जसपा बीच छलफल भएको छ। माओवादी केन्द्रको केन्द्रीय कार्यालय पेरिसटाडामा शनिबार भएको छलफलमा सरकार निर्माणका विषय र जसपाले उठाउँदै आएका मागबारे छलफल भएको हो। प्रधानमन्त्रीको पदबाट केपी शर्मा ओलीलाई कसरी हटाउने भन्नेमा छलफल केन्द्रित रहेको नेताहरूले बताएका छन्। जसपा अध्यक्ष महन्त ठाकुरले सरकार गठन र आफूहरूको मागका बारेमा कुराकानी भएको जानकारी दिएका छन्। आफूहरूले रेशम चौधरी र संविधान संशोधनका कुरा उठाएको र त्यसमा समर्थन गरे माओवादीसँग सहकारी हुन सक्ने उनले बताएका छन्। हाम्रो हातमा होइन, संसदमा पनि उहाँ 3 दलको नै वर्चस्व छ, प्रशासनमा पनि उहाँहरूको नै छ, राष्ट्रवादमा पनि उहाँहरू नै हुनुहुन्छ। हामी त कहीँ पर्दै पर्थ्यौँ। तापनि छलफल भइरहेको छ, हेरौँ
हाम्रो समस्याको समाधान हुन्छ भने ठिकै छ, भएन भने तब उहाँहरूले जे गर्नुहुन्छ त्यही हुन्छ। त्यस्तै माओवादी केन्द्रका नेता नारायण काजी श्रेष्ठले जसपासँग केपी ओलीको विरुद्धमा संयुक्त सरकार बनाएर जाने एजेन्डामा कुराकानी भएको बताएका छन्। त्यस्तै रेशम चौधरीको मुद्दा खारेज र संविधान संशोधनबारे पनि कुरा भएको थियो। तात्कालिक रूपमा उहाँले जुन मुद्दाहरू उठाउनु भएको छ त्यो मुद्दाहरूको सकारात्मक सम्बोधनको लागि पनि लोकतान्त्रिक शक्तिहरू वा हिजो असंवैधानिक कदमको विरुद्धमा संयुक्त सङ्घर्ष गरेका शक्तिहरूको बीचमा संयुक्तता आवश्यकता छ भनेर छलफल भएको छ। अब फेरि हामी अर्को पटक पनि वार्ता गर्नेछौँ र नेपाली काङ्ग्रेससँग पनि हामी छुट्टै पनि वार्ता गर्नेछौँ र नेपाली काङ्ग्रेस उहाँहरूको बिचमा र हाम्रो बिचमा पनि वार्ता गर्ने भन्ने भयो। दुई दल बीचको छलफल संयुक्त सरकार गठन गर्ने र जसपाले उठाएका मुद्दा सम्बोधन गर्न सहज हुने विषयमा केन्द्रित रहेको बताइएको छ। माओवादी नेताहरूले नेपाली कांग्रेस सहित तीन दलको गठबन्धन भयो भने जसपाले उठाएका माग पूरा गर्न सहज हुने बताएका थिए। जसपाले यसअघि कांग्रेस र एमालेसँग पनि छलफल गरेको थियो। सरकार गठनमा जसपा निर्णायक भूमिकामा देखिएको छ, तर फौजदारी अभियोगमा अदालतबाट दोषी ठहरिएका रेशम चौधरीको रिहाईको विषय भने जटिल देखिन्छ। अब जसपा र माओवादी केन्द्र र नेपाली कांग्रेस तथा कांग्रेस माओवादी र जसपा बीच संयुक्त वार्ता हुने भएको छ। नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाले सरकारमा जान हतार नगर्ने बताउनु भएको छ। कांग्रेस महिला विभागले आयोजना गरेको महिला भेलामा सभापति देउवाले जनताले प्रतिपक्षमा बस्ने म्यान्डेट दिएकाले सरकारमा जान हतार नगर्ने स्पष्ट पार्नु भएको हो। देउवाले अहिले लोकतन्त्रलाई बचाउनका लागि अन्य दलहरूसँग छलफल भइरहेको पनि जानकारी दिनुभएको छ। संसदमा कांग्रेसको संख्या कम भएकै कारण आफूहरूको एजेन्डा स्थापित हुन नसकेको पनि देउवाले बताउनु भएको छ। उहाँले स्थायी प्रजातन्त्र स्थापित गर्नका लागि सबै दलहरू एक भएर अघि बढ्नुपर्नेमा जोड दिनुभएको छ। प्रजातन्त्रलाई स्थायी गराउनु आवश्यक छ। स्थायी गराउनलाई प्रजातन्त्र कसैले प्रजातन्त्रमाथि आक्रमण गर्न सकोस्, प्रजातन्त्र कसैले लिन सकोस्। 7 सालमा राणा खिलाफमा प्रजातन्त्र लडेका हौँ, हामीले पञ्चायतको खिलाफ पनि प्रजातन्त्रकै लागि लडेका हौँ। अहिले पनि चाहिँ कम्युनिस्टको खिलाफ प्रजातन्त्रकै लागि लड्नुपर्ने बेला भएको छ। देउवाले नेपालको परिवर्तनहरूमा महिलाहरूको सहभागिता निकै महत्त्वपूर्ण रहेको भन्दै कांग्रेसले महिलाका अधिकारको मुद्दाका लागि सदैव लड्ने प्रतिबद्धता समेत जनाउनुभयो। कार्यक्रममा कांग्रेसका अन्य नेताहरूले मुलुकमा लोकतन्त्र जोगाउन र मुलुकलाई निकास दिन कांग्रेसले अग्रणी भूमिका खेल्नुपर्ने बेला आएको धारणा राखेका थिए। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले आफूलाई प्रधानमन्त्री बन्न कुनै हतारो नभएको स्पष्ट पार्नु भएको छ। प्रकाश विकल्पद्वारा लिखित समृद्धिको रोडम्याप पुस्तक विमोचन गर्दै दाहालले आफूलाई प्रधानमन्त्री बन्न हतार नभएको र अहिलेको लडाईँ आफू प्रधानमन्त्री बन्न नभएको स्पष्ट पार्नु भएको हो। सबैको हक अधिकार स्थापित गर्न र राष्ट्रिय एकता कायम गर्नकै लागि अहिलेको लडाईँ भएको उहाँले जिकिर गर्नु भएको छ। यसअघि पनि पटक पटक आफूलाई राक्षस प्रवृत्ति भएको चित्रण गर्न खोजेको भन्दै प्रत्यक्ष देखेपछि मात्र जनताले माया गर्न थालेको बताउनु भयो। आफूलाई पटक पटक मार्ने प्रयास गर्दा पनि जनताले नै आफूलाई जोगाएको भन्दै दाहालले अबको आन्दोलन पनि निरङ्कुशता र जनताकै अधिकारका लागि भएको बताउनु भएको छ। आरोप लगाउनु, गाली गर्नु, आलोचना गर्नु, किनभने मलाई एक थरीले त मार्नै खोजे हो नि त। अहिलेसम्म बाँचिराखिया छ कता कताबाट। त्यो कसले बचायो भन्दा जनताले बचाएको, अरूले त होइन। तपाईँहरूले माया नगरेको भए त म त बाँच्नेवाला मान्छे त होइन। जियाडोनो ब्रुनो त मलाई नै बनाउन खोजे हो नि त। तर म 2 चोटि प्रधानमन्त्री भइसकेँ। अब मलाई प्रधानमन्त्री बन्ने हतारो पनि छैन। म प्रधानमन्त्रीको निम्तिको लडाइँ पनि होइन मेरो। त्यस्तै दाहालले जनताको विचार सही भए सही नेता चुनिने र विचार गलत भए गलत नै नेता चयन हुने भएकाले यसप्रति गम्भीर हुनुपर्ने धारणा राख्नु भएको छ। नेकपा माओवादी केन्द्रले मन्त्रीहरूलाई मन्त्री परिषदबाट फिर्ता हुन निर्देशन दिएको छ। उनीहरूले
राजीनामा नदिए कारबाही गर्ने तयारी माओवादी केन्द्रको रहेको पनि बुझिएको छ। शनिबारको बैठकले एमालेको केन्द्रीय कमिटीमा राखिएका संघीय तथा प्रदेश सांसदलाई पनि 24 घण्टाभित्र आफ्नो स्थिति स्पष्ट पार्न पत्र पठाउने निर्णय गरेको छ। नेकपा माओवादी केन्द्रले गृहमन्त्री रामबहादुर थापा सहित ओली सरकारमा रहेका मन्त्रीहरूलाई फिर्ता हुन निर्देशन दिएको छ। पार्टी कार्यालय पेरिस डाँडामा शनिबार बसेको स्थायी कमिटी बैठकले मन्त्रीहरूलाई फिर्ता हुन निर्देशन दिने निर्णय गरेको हो। माओवादीको तर्फबाट मन्त्री बन्नेहरूमा रामबहादुर थापा बादल, टोपबहादुर रायमाझी, लेखराज भट्ट, प्रभु शाह, मणि थापा, गौरीशंकर चौधरी र दावा लामा रहेका छन्। उनीहरू पार्टीमा नफर्की केपी ओली नेतृत्वको एमालेतिर लागेका छन् भने एमालेले केन्द्रीय सदस्य सहितका जिम्मेवारी समेत दिइसकेको छ। तत्कालीन नेकपामा विवाद हुँदा उनीहरू ओलीतिर लागेका हुन् भने त्यति बेला ओलीलाई सहयोग गर्दा मणि थापा, टोपबहादुर रायमाझी, प्रभु शाह, गौरीशंकर चौधरी र लामाले मन्त्री बन्ने मौका पाएका थिए। उनीहरूले राजीनामा नदिए कारबाही गर्ने तयारी माओवादी केन्द्रको रहेको बुझिएको छ। तर शनिबारको स्थायी कमिटी बैठकले भने मन्त्रीहरूलाई फिर्ता हुन मात्रै निर्देशन दिएको हो। ओलीतिर लागेका यी मन्त्रीहरूलाई 24 घण्टाभित्र स्पष्टीकरण माग गरिएको छ। हाम्रा पार्टीका कतिपय कमरेडहरू हिज केपी शर्मा ओलीको अध्यक्षतामा बसेको भनिएको नेकपा एमालेको बैठकबाट त्यही पार्टीको केन्द्रीय कमिटीको सदस्यमा पनि रहेको भन्ने बाहिर सार्वजनिक भएको कारणले उहाँहरूले दल त्याग गर्नुभएको हो वा उहाँहरूको स्थिति के हो स्पष्ट गर्न पनि 24 घण्टाभित्र हामीले निर्देशन दिएका छौँ। पार्टीले फिर्ता हुन निर्देशन दिए पनि उनीहरू माओवादी केन्द्र परित्याग गरेर भए पनि मन्त्री पद नछोड्ने मनस्थितिमा छन्। त्यसो त उनीहरू केपी ओली नेतृत्वको नेकपा एमालेमा प्रवेश गरिसकेका छन्। एमालेका तर्फबाट उनीहरूले विभिन्न जिम्मेवारी पनि पाइसकेका छन्। प्रधानमन्त्री निवास बालुवाटारमा शुक्रबार भएको केन्द्रीय सदस्यहरूको भेलामा ओलीले माओवादी केन्द्रबाट गएका 23 जना नेतालाई केन्द्रीय कमिटीमा मनोनित गरेका थिए। त्यसैगरी रामबहादुर थापालाई बागमती, लेखराज भट्टलाई सुदूरपश्चिम र मणि थापालाई कर्णाली प्रदेशको इन्चार्ज बनाएका छन्। त्यस्तै शनिबारको बैठकले एमालेको केन्द्रीय कमिटीमा राखिएका संघीय तथा प्रदेश सांसदलाई पनि 24 घण्टाभित्र आफ्नो स्थिति स्पष्ट पार्न पत्र पठाउने निर्णय गरेको नेता नारायण काजी श्रेष्ठले जानकारी दिए। त्यस्तै चैत 2 गते हुने भनिएको राष्ट्रिय कार्यकर्ता भेला अर्को सूचना नआएसम्मका लागि स्थगित गरिएको छ। चैत 1 गते हुने भनिएको केन्द्रीय कमिटीको बैठक भने यथावत रहेको श्रेष्ठले जानकारी दिए। राष्ट्रिय स्तरको कार्यकर्ता प्रशिक्षण भेला जो 2 गते राखिएको थियो त्यसलाई हाललाई स्थगित गरिएको छ। 1 गते भोलिदेखि बस्ने केन्द्रीय कमिटीको बैठक भने कायम नै राखिएको छ। अर्को कुरा सर्वोच्च अदालतको पछिल्लो आदेशअनुसार हामी नेकपा माओवादी केन्द्र र नेकपा एमाले अलग अलग भएर पूर्वावस्थामा नै क्रियाशील भइसकेका छौँ। त्यस अवस्थामा यो सरकार 76-2 को सरकारमा परिणत भइसकेको छ र हाम्रो पार्टीको तर्फबाट त्यहाँ मन्त्री परिषदमा रहनुभएका मन्त्री परिषदका सदस्यहरूलाई तत्काल फिर्ता हुने निर्णय का साथ निर्देशन दिइएको छ। बैठकले आइतबार 11 बजे केन्द्रीय कमिटी बैठक समेत बोलाएको छ। चैत 2 गतेका लागि राखिएको राष्ट्रिय भेला भने अर्को सूचना जारी नभएसम्मलाई स्थगित गरिएको छ। नेकपा एमालेका नवमनोनित केन्द्रीय सदस्य तथा ऊर्जा, जलस्रोत तथा सिंचाई मन्त्री टोपबहादुर रायमाझीले अब सांसद र मन्त्री पद गए पनि आफूहरूले प्रधानमन्त्री केपी शर्मा ओलीको साथ नछोड्ने स्पष्ट पार्नु भएको छ। शनिबार रिपोर्टर्स क्लब नेपालले आयोजना गरेको साक्षात्कार कार्यक्रममा बोल्दै नेता रायमाझीले आफूहरूको लागि मन्त्री र सांसद पद ठूलो नभएको भन्दै सही विचार, सिद्धान्त र निष्ठाको राजनीति गर्ने त्यो प्रधानमन्त्री ओलीसँग रहेकाले ओलीको साथ कुनै पनि हालतमा नछोड्ने स्पष्ट पार्नु भएको हो। आर्थिक क्रान्ति समाजवादमा पुग्ने बाटो भनेको केपी शर्मा ओलीले नेतृत्व गरेको टिमले गरिरहेको थियो। हामी उहाँसित सहकार्य गरेका छौँ। त्यसकारणले अहिले हामी केपी शर्मा ओली जस्तै छौँ।
फरेको प्रसङ्गमा उहाँले आफूमाथि लोडसेडिङ गराएको आरोप लगाउने गरिए पनि त्यसमा कुनै सत्यता नभएको जिकिर गर्नुभएको छ। बरु आफू पहिलो पटक ऊर्जा मन्त्री हुँदा 79 बुँदे मास्टर प्लान ल्याएको र सोही गुरु योजना अनुसार लोडसेडिङ अन्त्य गर्न मद्दत पुगेको दावी गर्नुभयो। अब लोडसेडिङ हुने कुनै पनि सम्भावना नरहेको पनि उहाँले जिकिर गर्नुभएको छ। आगामी भदौबाट नेपाल ऊर्जामा पूर्ण आत्मनिर्भर हुने पनि घोषणा गर्नुभएको छ। समाचारको सिलसिला जारी छ, हामी विश्राम पछि आउँछौं। विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। महाशिवरात्रिको अवसरमा पशुपतिनाथ दर्शनका लागि आएका साधु सन्तहरूको बिदाई गरिएको छ। तर गत वर्षभन्दा यो वर्ष दक्षिणाको रकम थोरै दिएको भन्दै साधु सन्तहरूले भने असन्तुष्टि जनाएका छन्। महाशिवरात्रिमा पशुपतिनाथ मन्दिर परिसरमा देखिने रमाइलो दृश्य हो साधु सन्तहरूको गतिविधि। आफूलाई शिव भगवान नै ठान्ने उनीहरू उनै शिव भगवानको रूपमा देखिने प्रयास गर्दछन्। पशुपति क्षेत्र विकास कोषले पनि साधु सन्तहरूलाई महत्त्व दिने गरेको छ। महाशिवरात्रिका लागि पशुपति पुगेका साधु सन्तहरूलाई खान बस्नदेखि फर्किँदा बाटो खर्च समेत कोषले नै दिने गर्छ। यस वर्षको महाशिवरात्रिमा पशुपति दर्शनका लागि आएका साधु सन्तलाई शनिबार बिदाई गरिएको छ। गुटी संस्थान र पशुपति क्षेत्र विकास कोषले साधु सन्तहरूको श्रेणी अनुसार भेटी तथा बाटो खर्च दिएर सामूहिक बिदाई गरेका हुन्। पशुपति क्षेत्र विकास कोषका कार्यकारी निर्देशक डाक्टर घनश्याम खतिवड़ाले 4000 भन्दा बढी साधु सन्तहरूको बिदाई गरिएको जानकारी दिए। विभिन्न श्रेणी अनुसार 1000 देखि 24000 रुपैयाँसम्म दक्षिणा दिएर बिदाई गरिएको उनले बताए। विगत वर्षमा हामीले 11 लाख रुपैयाँ दिएका थियौं इन टोटलमा सबैलाई डिभाइड गर्दाखेरि। यस वर्ष पनि हामीले त्यति नै छुट्याएका छौं। नपुगे केही रुपैयाँ थप्छौं हामीहरूले, पुगेन भने त्यही बाँकी रहन्छ। त्यस्तो अप्ठ्यारो छैन। सकेसम्म हामी छुट्याइएको रकम चाहिँ साधु सन्तहरूलाई सबै दिएर पठाउँछौं। साधु सन्तहरूले भने आफूलाई कम पैसा दिएर अपमान गरिएको आरोप लगाएका छन्। उनीहरूले बाटो खर्चका लागि दिइने रकम अघिल्लो वर्ष भन्दा घटाइएको गुनासो गरेका छन्। पहले साल को मिले थे कितने 3900 रुपए। हाँ घटा हुआ है। 3900 मिले थे। अब आप पूछिए ना उनसे, घटाने वालों से हम क्या कह सकते हैं। घटेर जाँदैछ, यो सरकारी कोषबाट चाहिँ घटेर जाँदैछ। अन्तबाट त अब भक्तहरूबाट त घटेर गएको छैन, बढेर गएको छ। केही बाबाहरू भने कोरोनाका कारण पनि यतिको दक्षिणा दिएकोमा खुसी व्यक्त गरेका छन्। इधर मुश्किल नहीं, हम लोग ऐसा है बैठने वाला है, भगवान की साथी लोग है। हम लोग इधर ही उधर ही, इधर भी जगह ये हमारा जगह है, सब ये सब हमारा जगह है। बढ़िया है ना। अबे तो लॉकडाउन है, अबे तो सारा संसार में ऐसा चल रहा है, करुणा उतारम। यस वर्ष महाशिवरात्रिका लागि नेपालका विभिन्न स्थान र भारतबाट गरी करिब 4000 साधु सन्तहरू पशुपतिनाथ पुगेका थिए। अघिल्लो वर्ष 7000 आएकोमा यसपटक कोरोना संक्रमणको जोखिमका कारण कम आएका हुन्। क्यामेरामा भास्कर भट्टाचार्यको साथमा लक्ष्मी विश्वकर्माको रिपोर्ट। हरेक प्राणीको आफ्नै स्वभाव हुन्छ। बाँदर यस्तै एक प्राणी अन्तर्गत पर्दछ। बाँदर भन्ने बित्तिकै मानिससँग जोडिएर केही विषय आउने गर्दछन्। हाम्रो समाजमा चल्तीको एउटा उखान पनि छ, बाँदरले न आफ्नो घर बनाउँछ न अरूको नै बनाउन दिन्छ। त्यस्तै पशुपतिका बाँदरले पनि दर्शनार्थी र वरपरका व्यवसायीलाई दुःख दिँदै आएको छ। 2073 सालको चैतमा पशुपतिनाथका बाँदरको आतंक रोक्न सर्वोच्च अदालतमा रिट परेको थियो। बाँदरको आतंकबाट भक्तजन पीडित बनेको र विभिन्न रोग सर्ने जोखिम बढेको भन्दै सर्वोच्च अदालतमा रिट दायर भएको थियो। त्यस सम्बन्धमा सर्वोच्चले पशुपति क्षेत्र विकास कोषसँग जवाफ मागेको थियो। जवाफमा कोषले पशुपति क्षेत्रका बाँदर निरोगी रहेको र दर्शनार्थी आतंकित हुनुपर्ने अवस्था नरहेको उल्लेख गरेको थियो। कोषले सर्वोच्च अदालतलाई लिखित जवाफ पठाउँदै पशुपतिका बाँदरबाट त्रिथालु आतंकित हुनुपर्ने अवस्था नरहेको दावी गरेको थियो। पक्कै पनि अहिलेसम्म पशुपतिनाथमा रहेका बाँदरकै कारण ठूलै मानवीय क्षति भएको देखिँदैन। तर बाँदरका कारण त्यहाँ पुग्ने भक्तजनहरू भने हैरान हुने गरेका छन्। बाँदरले घुम्न गएका भक्तजनदेखि त्यहाँ व्यापार गर्नेहरूलाई सम्म दुःख दिने गरेको छ। धेरै दुःख दिन्छ। सब सामानहरू मान्छे भा हुँदा पनि लान्छ, झिक्रे नहुँदा त सबै लान्छ। टोक्ने त गएन हामीले, उनीहरूले र हामीले देख्छ नि त। उसले पनि देखिरहेको हुन्छ, हामीले पनि देखेको हुन्छ। हामीले त टोक्दैन, अरू मान्छेहरूले त टोक्छ बाहिरको। बाँदरले साह्रै दुःख दिएको छ मान्छेहरूलाई, खान दिएको छैन, कहिँलाई चिथारेको छ।
अब कोही लिएर आयो कोही पूजा गर्न लिएर आयो भने चामल पनि छोडिदिन्छ। अब त्यो बदमास त उसको गर्ने कर्तव्य हो, गर्छ। पशुपतिनाथ क्षेत्रमा करिब 5000 को संख्यामा बाँदरहरू रहेका छन्। बाँदर यसै पनि जंगली जनावर भएकाले व्यवस्थित गर्न त्यति सहज छैन। बाँदरले मान्छेलाई दुःख दिने मात्रै होइन, आफै पनि राम्रोसँग खान नपाएर छटपटिने गरेका छन्। अधिकांश बाँदर त रोगी छन्। बाँदर संरक्षण तथा उनीहरूलाई खानपिनको व्यवस्था पशुपति क्षेत्र विकास कोषले गर्दै आएको छ। हुन्छ बाहेक त भक्तहरूले ल्याएको प्रसाद नै बाँदरहरूको मुख्य खानेकुराहरू हो। भक्त हुनुहुन्छ, बाँदर भगवान हुनुहुन्छ। भक्तहरू हुनु भएन, छट पराउनुहुन्छ कहिलेकाहीँ। आजभोलि भक्तहरू आउन थाल्नु भएको छ, खुसी हुनुभएको छ। जोगीहरू आएर धुनी जगाइरहनु भएको छ। धुनी जगाउने क्रम सँगसँगै बाँदरहरू टाढा हड्दिनु भएको छ। बाँदरहरूलाई धुवा मन पर्दैन, टाढा बस्नुहुन्छ, त्यहाँ दुःख दिनुहुन्न। जब उहाँहरू जानुहुन्छ फेरि छटपटाउनुहुन्छ। यो त भगवानको लीला हो। रामायण कालमा भगवान श्रीरामलाई बाँदरहरूले नै सीताको खोजीमा ठूलो साथ दिएको कथा उल्लेख छ। भगवान रामका बाँदर सेनाका सेनापति हनुमान थिए। रामायणको कथाहरूबाट यो थाहा हुन आउँछ कि बाँदर र मान्छेको धेरै पुरानो इतिहास छ। बाँदर मिलनसार पनि हुन्छ र रिसालो पनि हुन्छ। बाँदरलाई घरमा ल्याएर पालेमा बाँदरबाट धेरै काम लिन पनि सकिन्छ। क्यामेरामा भास्कर भट्टाचार्यका साथमा लक्ष्मी विश्वकर्माको रिपोर्ट। सर्वोच्च अदालतले फागुन 11 गते प्रतिनिधि सभा पुनर्स्थापित गर्ने फैसला गरेपछि देशमा राजनैतिक अन्यल झन बढेको छ। अदालतले बिउताएको नेकपा एमालेमा चरम विवाद छ भने नयाँ सरकार गठनका लागि समीकरण बन्न सकेको छैन। अर्कोतर्फ प्रतिनिधि सभाको भूमिका पनि दलीय विवादको चपेटामा परेको छ। आदेशसँगै फागुन 23 र 26 गते प्रतिनिधि सभाको बैठक बसे पनि बैठक कार्यसूचीमा प्रवेश नगरी औपचारिकतामै सीमित भयो। अब चैत 3 गते मंगलबार बस्ने भनिएको बैठकमा पनि के हुने हो भन्ने स्पष्ट छैन। कार्यव्यवस्था परामर्श समितिमै कुनै सहमति भएको छैन। बैठकको सुरुमै शीर्ष नेताहरूले गर्ने सम्बोधन पनि यो पटकको हिउँदे अधिवेशनमा हुन सकेको छैन। एकातिर संसदबाट पारित गराउनै पर्ने 7वटा अध्यादेश अलपत्र परेका छन् भने संसदकै बैठक सहज रूपमा अगाडि बढ्ने संकेत पनि देखिँदैन। अर्कोतिर संविधानको धारा 76 को उपधारा 1 अनुसार गठित वर्तमान सरकार सर्वोच्चको फैसलासँगै उपधारा 2 अनुसारको अल्पमतको हुन पुगेको छ। यद्यपि नेकपा माओवादी केन्द्रले औपचारिक रूपमा समर्थन फिर्ता लिइसकेको छैन। माओवादीले समर्थन फिर्ता लिएपछि प्रधानमन्त्री केपी शर्मा ओलीले विश्वासको मत प्राप्त गर्नुपर्ने प्रावधान छ। संसदको अङ्कगणित हेर्दा नेकपा एमाले र नेकपा माओवादी मिलेर बसिरहेको सरकार सजिलै विश्वासको मत प्राप्त गर्छ र बहुमत स्वत कायम रहन्छ। तर राजनैतिक घटनाक्रम र नेताहरूबीच चलिरहेको आरोप प्रत्यारोप कटाक्ष हेर्दा दुईवटा ठूला कम्युनिस्ट पार्टी अब एउटै कित्तामा उभिने संकेत देखिँदैन। संसदको अङ्कगणित हेर्दा नेपाली कांग्रेसलाई नेकपा माओवादी केन्द्र र जसपाले समर्थन गरेमा बहुमत सजिलै पुग्ने र कांग्रेस सभापति शेरबहादुर देउवा 5औं पटक प्रधानमन्त्री बन्ने सम्भावना प्रबल छ। फेरि माओवादी केन्द्र वा जसपाको नेताको नेतृत्वमा 3 पार्टीको मिलिजुली सरकार गठन भयो भने राजनीतिमा आश्चर्य मान्नुपर्ने छैन। कांग्रेसले माओवादी केन्द्र र जसपासँग गठबन्धनका बारेमा वार्ता गरिसकेको छ। तर जसपाकै केही नेताहरूले प्रधानमन्त्री केपी ओलीसँगै गठबन्धन गर्ने इच्छा प्रकट गरेकाले ठोस निर्णयमा ढिलाइ भइरहेको छ। जसपाले सुरुमै शर्त माग पूरा गर्ने दलसँग सरकार गठन गर्ने वा सहकार्य गर्ने कुरा जनाउँदै आएको छ। दलहरूले समीकरण निर्माणमा ढिलाइ गर्दा प्रतिनिधि सभा प्रभावित भएको छ। संसदमा सरकारको नीति तथा कार्यक्रम र बजेट पेश गर्नुपर्ने समय पनि 2.5 महिना मात्र बाँकी छ। यतिखेर देशका जनताका प्रत्यक्ष सरकार र भावी बजेट नीतिका बारेमा छलफल सुरु गर्नुपर्ने बेला हो। तर सरकार कुन कुन दलबीचको गठबन्धनबाट बनाउने र को प्रधानमन्त्री बन्ने भन्नेमै देश रुमलिएको छ। यही अवस्थामा कतै सरकार गठन हुन नसकेर देश फेरि मध्यावधि चुनावमै जाने हो कि भन्ने आशंका पनि उठ्न थालेको छ। नेपालमा शनिबार थप 60 जनामा कोरोना भाइरस संक्रमण पुष्टि भएको छ। यो सँगै नेपालमा कोरोनाको संक्रमितको संख्या 2,75,178 पुगेको छ। त्यस्तै थप 2 जनाको कोरोना भाइरस संक्रमणकै कारण मृत्यु भएको छ भने हालसम्म नेपालमा 3014 जनाले कोरोनाका कारण ज्यान गुमाएको स्वास्थ्य मन्त्रालयले जनाएको छ। त्यसैगरी थप 72 जना कोरोना संक्रमण मुक्त हुँदा नेपालमा 2,71,249 जना संक्रमित निको भएका छन्। हाल 915 जना आइसोलेसनमा र 49 जना क्वारेन्टिनमा रहेका छन्। हालसम्म नेपालमा 22,12,796 वटा PCR गरिएको मन्त्रालयले जनाएको छ।
नेपाल मजदुर किसान पार्टीका अध्यक्ष नारायणमान बिजुक्सेले राजनीतिक दल तथा नेता आफ्नो उद्देश्य अनुसार चल्न नसकेको बताउनु भएको छ। शहीद दिवसका अवसरमा भक्तपुर नगरपालिकाले आयोजना गरेको 4 दिने अन्तरनगर बुद्धिचाल प्रतियोगिता एवं भक्तपुर नगरव्यापी विद्यालय स्तरीय खेलकुद प्रतियोगिताको उद्घाटन गर्दै बिजुक्सेले राजनीतिक व्यक्तित्वमा नागरिक भावना कम हुँदै गएको पनि बताउनुभयो। उहाँले अहिले राजनीतिमा अस्वस्थ लडाईँ चलेको र जनअपेक्षाको उपेक्षा भएको टिप्पणी समेत गर्नुभयो। विद्यालय स्तरमा भक्तपुर नगरले लागू गरेको स्थानीय पाठ्यक्रममा नागरिक भावना र देशभक्तिपूर्ण पाठ समावेश गरिनुपर्ने बताउँदै उहाँले खेलाडीले खेलकुदका माध्यमबाट देशलाई चिनाउने अवसरका रूपमा सदुपयोग गर्नुपर्नेमा पनि जोड दिनु भएको छ। अहिले हामीले हाम्रो देशको हिसाब गर्दा हामीसँग नागरिक भावनाको धेरै कमी छ ठाउँ ठाउँमा। त्यसमा सबभन्दा बदनाम हामी राजनीतिक कार्यकर्ता नै हो। जीवनको उद्देश्य एउटा छ, देश र जनताको सेवा गर्ने। भ्रष्टाचारमा हामी निर्लिप्त छौँ। साथसाथै हाम्रो उद्देश्य राम्रो छैन। उद्देश्य राम्रो छ तर व्यवहारबाट हामी एक आपसलाई ढाल्ने, सानसानो व्यक्तिगत स्वार्थहरूलाई हेर्ने भावना हामी डुब्दै पनि छौँ। कार्यक्रममा नगरपालिकाका प्रमुख सुनिल प्रजापतिले भक्तपुर नगरलाई बुद्धिचाल खेल मार्फत चिनाउन र खेलाडीलाई उत्साहित बनाउन प्रतियोगिता आयोजना गरेको बताएका थिए। अन्तरनगर बुद्धिचाल प्रतियोगितामा 22 नगरपालिकाको सहभागिता रहेको छ। समाचारको सिलसिला अझै जारी छ। हामी विश्रामपछि आउँछौँ। विश्रामपछि स्वागत छ। अब आर्थिक समाचार। सरकारले 11 वर्ष अघि काठमाडौँ उपत्यकामा फ्लाइओभर निर्माण गर्ने घोषणा गरेको थियो, तर घोषणाले पूर्णता पाउन सकेको छैन। त्यसको 1 दशकसम्म फ्लाइओभरको विस्तृत परियोजना प्रतिवेदन डीपीआर नै तयार भएको छैन। 6वटा फ्लाइओभर परियोजना कहिलेसम्म सम्पन्न हुन्छ त्यो अझै अनिश्चित नै छ। काठमाडौँ उपत्यकाका सडक र चोकचोकमा सवारी साधनको जाम, दुर्घटना न्यूनीकरण लगायतका समस्यालाई समाधानका निम्ति अघि सारिएको फ्लाइओभरको परियोजना 11 वर्षदेखि अलपत्र थियो। प्रत्येक वर्ष बजेट छुट्याइन्छ तर खर्च हुन सक्दैन। सरकारले आर्थिक वर्ष 2066-67 को बजेट वक्तव्यमा पहिलो पटक काठमाडौँ उपत्यकामा फ्लाइओभर बनाउने घोषणा गर्यो। त्यसको 1 दशकसम्म फ्लाइओभरको विस्तृत परियोजना प्रतिवेदन डीपीआर नै तयार भएन। 7 दोबाटो ग्वारको पलम्बु एयरपोर्ट लगायतका स्थानमा फ्लाइओभर निर्माण गरिने योजना बनाइए पनि केवल कागजमा नै सीमित बन्दै आएको थियो। तर अब भने यो परियोजनामा काम अघि बढाइएको छ। अहिले बलम्बुमा नेपालको पहिलो फ्लाइओभर बन्दैछ। फ्लाइओभर निर्माणका लागि चालु आर्थिक वर्षमै ठेक्का सम्झौता भए पनि आगामी वर्ष निर्माणको काम हुने सडक विभागका महानिर्देशक अर्जुन जङ थापाले बताए। बाधा अडचन लगायत अन्य झमेला आउने हुँदा अबको 1 वर्षदेखि 6 वर्षभित्रका फ्लाइओभरका सम्पूर्ण कामहरू सकिसक्ने विभागको दाबी छ। हाम्रो दोस्रो फ्लाइओभर चाहिँ हामीले यो ग्वारकोमा चाहिँ गर्छौँ होला। सायद हामी अर्को महिनातिर हामी त्यसको टेन्डर गर्न सुरु गर्छौँ। ग्वारको चाहिँ अलिकति सजिलो पनि रहेछ। अनिकति हाम्रो चाहिँ के फ्लाइओभरमा हाम्रो त्यति अनुभव पनि थिएन। अनि त्यही अनुभव पनि नभएको हुनाले एउटा ट्रायल पनि गरिहेरौँ। अनि त्यसमा सफल भयो र त्यहाँबाट केही कुरा सिकियो भने अनि अरू ठाउँमा जस्तै एकान्त कुनामा पनि गर्नु छ, 7 बाटो पनि गर्नु छ, हामी त्यहाँ पनि गरौँला। पहिला चाहिँ ग्वारको गरौँ भनेर दोस्रो फ्लाइओभर हामी त्यहाँ ट्राई गर्दैछौँ। अनि तेस्रो चाहिँ हाम्रो जुन एयरपोर्ट मुनिबाट चाहिँ जुन टनल बनाउने भनेर जुन हामीले जाइकालाई अनुरोध गरेका छौँ, त्यहाँ पनि एउटा 2टा फ्लाइओभर त्यहाँ पनि गर्ने प्लान हो। सरकारको तयारी र काम गराइबारे विज्ञहरूले भने असन्तुष्टि जनाएका छन्। शहरी विकास पूर्वाधारविद किशोर थापाले सरकारी योजनाको क्षमतामाथि प्रश्न उठाए। उनले अनुभव नै नगरी कुनै पनि निष्कर्ष निकाल्नु गलत भएको प्रतिक्रिया दिएका छन्। कतिपय ठाउँमा चाहिँ ठुल्ठुला राजमार्गहरूबाट अनि अब विभिन्न चाहिँ सहर बस्तीमा छिर्नको लागि पनि त्यो राजमार्गको ट्राफिकलाई अवरोध नहोस् भन्नको लागि पनि बनाइन्छ।
अब हाम्रोमा चाहिँ यो फ्लाइओभर बनाउन चाहिँ ढिलाइ किन भयो भन्दाखेरि त्यो फ्लाइओभर बनाउने प्रविधि पनि हामीसँग त्यति राम्रो भएन, त्यो अनुभव पनि भएन। उपत्यकामा धेरै सडक र चोकमा सवारी साधनको चापले समस्या बढिरहेको छ। यसको न्यूनीकरणको लागि पनि फ्लाइओभर बनाएर प्रयोगमा ल्याउनुपर्छ। ठाउँमा सडक विस्तार गरिए पनि चोकमा सवारी चाप कम नभएकाले फ्लाइओभर निर्माणको आवश्यकता भएको हो। स्याङ्जाको कालीगण्डकी गाउँपालिकाले जिल्लामै पहिलो पटक ड्रागन फ्रुट खेतीको सुरुवात गरेको छ। गाउँपालिकाले वडा नम्बर 4 स्थित बिरघामा 22 रोपनी जग्गा भाडामा लिएर आफ्नै लगानीमा ड्रागन फ्रुटको खेती सुरु गरेको हो। कृषि क्षेत्रलाई प्राथमिकता दिएको कालीगण्डकी गाउँपालिकाले ड्रागन खेती सुरु गरेको हो। सदरमुकामदेखि झण्डै 75 किलोमिटर पश्चिमको दूरीमा रहेको कालीगण्डकी गाउँपालिकाले आफ्नै लगानीमा खेती सुरु गरेको जनाएको छ। करिब 22 रोपनी जग्गा भाडामा लिएर गाउँपालिकाले खेती सुरु गरेको छ। ड्रागन खेती जिल्लाकै नमुनाको रूपमा रहेको र यसले 2 देखि 3 वर्षमा फल दिने गाउँपालिकाले जनाएको छ। अघिल्लो वर्ष हामीहरू वार्ड नम्बर 5 को वडा कार्यालयको नजिकको जग्गामा र केही व्यक्तिहरूको जग्गामा पनि ड्रागन फ्रुट लगाएर त्यसको फल पनि यहाँनिर हामीहरूले चाख्ने अवसर पनि पाइसकेका छौँ र हाम्रो अहिले चाहिँ गाउँपालिकाले जुन लगाएको छ त्यो चाहिँ गत वर्ष लगाएको अहिले कर्मशः त्यो बेर्न तयार हुने अवस्थामा गएको अवस्था छ। ड्रागन फल स्वास्थ्यको लागि निकै फाइदाजनक हुने भएकोले अन्य फलहरूको तुलनामा महँगोमा बिक्री हुने गर्दछ। ड्रागन फलको खेती पछिल्लो समय नेपालका विभिन्न जिल्लामा हुँदै आएको छ। उत्पादित फलको बजारीकरणको लागि पनि सहज हुँदै गएको छ। कालीगण्डकी गाउँपालिकाले निजी लगानीमा घर घरमा खेती गर्ने योजना बनाएको जनाएको छ। यसले एउटा कालीगण्डकी गाउँपालिकालाई आफ्नो लक्ष्यतिर उन्मुख गर्दै गर्दा कृषि प्रधान देश नेपालमा विभिन्न किसिमका कृषिहरूमध्ये यो ड्रागन फ्रुट भन्ने खेतीले पनि पक्कै पनि हाम्रो एउटा रोजगारलाई कृषकहरूलाई लाभान्वित हुने र सबैलाई अब हाम्रो नेपाललाई समुन्नतितिर लाने दृष्टिमा यसले राम्रै काम गर्छ भन्ने लक्ष्यका साथ यो काम गरिएको छ। गाउँपालिकाले ड्रागन खेतीका लागि 40 लाख लगानी गरेको जनाएको छ। ड्रागनको बोट जमिनमा लगाइएको बिरुवा बिस्तारै पोलमा चढ्ने र टुप्पोमा पुगेर जमिनतिर फर्किएर फल दिन सुरु गर्दछ। निवारण कोषबाट माननीय मन्त्री पद्मा अर्यालले विनियोजन गरेको 40 लाख रकम गाउँपालिकामा आएर गाउँपालिकाले आफ्नो स्वामित्व रहने गरी यो कार्यक्रम सञ्चालन गरेको हो र यसको प्रत्यक्ष म्यानुफ्याक्चरको काम म आफै गरेको हो। यो ड्रागन सानो थियो, यो दैलेख हो कि तपाईँको रुकुमबाट कहाँबाट ल्याएको हो जस्तो लाग्छ मलाई बिरुवा। अनि यो जुन पिलर छ यो पिलर खस्रो खालको छ। यो ड्रागनको बिरुवा जब हुर्किँदै जान्छ यो खस्रोमा यसले समाउँदै गएर माथि आउँछ अनि यसको बिचमा 2वटा प्वालहरू छ। यो प्वालमा छड राखिन्छ, छडको बिचमा ठुलो टायर। कालीगण्डकी गाउँपालिकाले कृषि क्षेत्रमा महत्वका साथ काम गरेको हुँदा स्थानीय किसान समेत उत्साहित बनेका छन्। गाउँपालिकाले सुरु गरेको ड्रागन खेती सफल भए अन्य किसानहरूले समेत खेती गर्ने योजना बनाएको देखिन्छ। ड्रागन फलको उत्पादन र बजारीकरणमा स्थानीय सरकारले साथ दिए किसानले व्यावसायिक खेती गरी मनग्गे आमदानी गर्ने देखिन्छ। स्याङ्जाबाट साधना न्युपानेको रिपोर्ट। अब अन्तर्राष्ट्रिय समाचार। रुसले तालिबानलाई अफगानिस्तानसँगको कुनै अन्तरिम प्रशासनमा समावेश गरिनुपर्ने बताएको छ। मस्कोमा इस्लामिक समूह र अफगानिस्तान सरकारबीच शान्ति वार्ता अघि रुसले यस्तो प्रतिक्रिया दिएको हो। रुसले उक्त वार्तामा सहयोग गरिरहेको पनि छ र मार्च 18 मा मस्कोमा हुने उक्त वार्तामा तालिबान प्रतिनिधि सहित अरू क्षेत्रीय प्रतिनिधि तथा समूह पनि निम्त्याइएका छन्। मे 1 सम्म विदेशी सेना अफगानिस्तानबाट फिर्ता लैजानुपर्ने प्रतिबद्धता पूरा नहुँदै आयोजित यस वार्तालाई अर्थपूर्ण रूपमा हेरिएको छ। जबकि यसअघिका वार्तामा तालिबान र अमेरिका दुवैले गरेका सम्झौता पूरा गर्न सकेका छैनन्। यस्तैमा अफगानिस्तानमा अब बस्ने अन्तरिम समावेशी प्रशासनमा तालिबानलाई समावेश गरिनुपर्ने आवाज पनि उठेको छ, जहाँ उनीहरू पनि अब शान्तिपूर्ण राजनीतिक जीवनमा प्रवेश गर्न सक्ने तर्क उठ्न गरेको छ। रुसले भने आगामी साता मस्कोमा हुने यस वार्तालाई यसअघि दोहामा भएको शान्ति वार्तालाई समर्थन गर्नका लागि आयोजना गरिएको भन्दै अर्थ्याएको छ। मस्कोको वार्तामा दोहा स्थित तालिबानको राजनीतिक कार्य
लयका 4 वा 5 सदस्य सहभागी हुने समेत बताइएको छ। यस्तैमा टर्कीले पनि आगामी अप्रिलमा आफूले इस्तानबुलमा अफगान शान्ति वार्ताको आयोजना गर्ने जनाएको छ। अब खेलकुद समाचार। नेपाल पुलिस क्लबले पहिलो संस्करणको काठमाडौँ मेयर्स कप एक दिवसीय पुरुष क्रिकेट प्रतियोगिताको उपाधि जितेको छ। शनिबार भएको फाइनलमा अर्को विभागीय टिम एपीएफ क्लबलाई 8 विकेटले पराजित गर्दै पुलिस च्याम्पियन बनेको हो। टियु क्रिकेट मैदानमा एपीएफले दिएको 106 रनको लक्ष्य पुलिसले 24 ओभर 1 बलमा मात्र 2 विकेट गुमाएर पूरा गर्यो। पुलिसको जितमा सुनिल धमालाले 59 रनको अर्धशतकीय इनिङ्स खेले। उनले 82 बलमा 7 चौका र 2 छक्का प्रहार गरेका थिए। एपीएफका अविनाश बोहरा र भुवन कार्कीले 1-1 विकेट लिएका थिए। यसअघि टस जितेर पहिले ब्याटिङ गरेको एपीएफले 29 ओभर 4 बलमा अल आउट हुँदै 105 रन बनाएको थियो। एपीएफका लागि बसन्त रेग्मीले सर्वाधिक 22 रन बनाएका थिए। एपीएफलाई स्वस्तैमा समेट्न पुलिसका गुलशन झा र सागर ढकालले 4-4 विकेट लिएका थिए। उपाधिसँगै पुलिसले 5 लाख प्राप्त गरेको छ भने उपविजेता बनेको एपीएफले 3 लाखमा चित्त बुझाएको छ। प्रतियोगितामा 5 टिमको सहभागिता रहेको थियो। यो सँगै हामी समाचारको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै प्रमुख समाचार पुनः एकपटक। नेकपा एमाले फुटको संघारमा खनाल नेपाल समूहको कार्यकर्ता भेला चैत 4 र 5 गते आफूले राखेको 7 गतेको बैठकमा नआए कारबाही गर्ने ओलीको चेतावनी। नयाँ सरकारका लागि कांग्रेस माओवादी र जसपाको छलफल निष्कर्षविहीन, प्रधानमन्त्री बन्ने चाहना नभएको देउवाको भनाई, सरकारको नेतृत्वमा दाबी नरहेको प्रचण्डको स्पष्टोक्ति। आफ्नो कोटामा मन्त्री बनेकालाई माओवादीले बोलायो फिर्ता, एमालेको केन्द्रीय सदस्य बनेकालाई स्पष्टीकरण, ओली समूह नछाड्ने मन्त्रीहरूको घोषणा। महाशिवरात्रिको अवसरमा पशुपतिनाथ दर्शनका लागि आएका साधु सन्तहरूको विदाई, दक्षिणा रकम थोरै दिएको भन्दै असन्तुष्टि, सबै व्यवस्थापन गरिएको कोषको दावी। 11 वर्ष अघि उपत्यकामा फ्लाइओभर निर्माण गर्ने घोषणा गरेको सरकारले काममा भने चासो दिएन। 1 दशकसम्म डीपीआर नबनेपछि विज्ञहरूले उठाए क्षमतामाथि प्रश्न। शान्तिपूर्ण राजनीतिका लागि तालिबानलाई अफगानिस्तानको अन्तरिम प्रशासनमा समावेश गर्नुपर्ने रुसको सुझाव, 5 दिनपछि वार्ता हुँदै। र पहिलो संस्करणको काठमाडौँ मेयर्स कप एक दिवसीय पुरुष क्रिकेट प्रतियोगिताको उपाधि नेपाल पुलिस क्लबलाई, फाइनलमा एपीएफ 8 विकेटले पराजित। समाचार अहिलेलाई सकियो। प्राइम टाइम्स टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार। नमस्कार।